Hello nga, welcome back to the vlog. आज म तपाईहरुलाई सबैले स्वागत छ. आज चाहिँ के भन्छ रे त्यो उसके भन्ने आना त्यो एकादशी छ हैन. गाउँमा बवाल चरबल छ. तर म गएको छैन किनभने म भक्कर काम सम गरेर थोरै लाएर म बसिरहेको हो. चाहिँ मेरो कोठा हो. ए झोला छ तर म पढे छैन हैन. त्यो धेरै अमक छ के मा त्यो धेरै अमक छ तर म गर्दिन के त्यो अमक म गर्ने चिज भर गर्ने तर गर्न हुन्न म गर्ने चिज म चाहिँ होइन टक्क चौडाइ राखेको गरौँ के गरौँ भइरहेको छ अहिले चाहिँ म त साइकल बनाउनु हिँडेको लङ टाइम है साइकल साइकल अब स्कुल गयो कि नै हिजो आज स्कुल त जान्न क्या त्यही पनि अब बनाउन पऱ्यो साइकल त अब नाम हुन्छ घरमा होइन गयो कि नै स्कुल आज स्कुल गएको हो अब यो पलाएर फुटो सुटोसँग जाने भनेको होइन आज चाहिँ भैरको लास्ट दिन आज राति चाहिँ रमझम रमाइलो छ रातिको भिडियो पनि देखाउँछु रातिको भिडियो पनि रातिको भ्लग पनि आउँछ सूर्यको साइकल भन्ने सूर्यको अब उहाँ जाम साइकल अब कति खै पुरा भ्लगमा देखाएको फेरि छैन साइकल दोकान पुग्यो साइकल बनाउनु दोकान पुग्यो गाई कति टाइम लाग्छ यार सब गोल खान्छ साइकल मेरो तिम्रो के बनाउने हो खास तिम्रो साइकल रिङ सिधा गर्ने हो अब ए मा त्यो छोडेर जाऊ यो आज बन्दैन म थाहा आस नगर बाउ यो साइकलै लिएर त नि ल हिँड अब रोडाउँदै हिँड अब को साइकल चलाउँछ र ए चलाउनु भयो चलाउ अब म त के भन्ने र साँझ खेलियो अब जाम न केटाहरू जुटाउँदै हिँड साँझ खेल्नको लागि भइदियो हाम्रो चाहिँ साइकल त्यहाँ बनेन विभिन्न बन्ने भयो त्यही भएर अब हामी चाहिँ फर्कियौँ घरको लागि अब गाउँतिर जान पर्यो केटाहरूलाई बुटुल्न पर्यो साँझ भैलो सैलो खेल्न पर्यो अब भोलि घुम्नु सुन्नु मेरो त्यो प्लान थियो म त झुक वनबाटिकातिर जाऊँ घुम्न भनेको यिनीहरूले मान्दैनन् जहाँनिर भोलि अब पैसा पैसा उठ के भन्नु भैलो खेल्ने रे अब भैलो भनेको त अब पिकनिक सिक्निक खानको लागि हो नि त पुरा कहाँ जाने रे पैसा बाँड्ने रे भैलो खेलेर भोलि अनिस म को अनिस भन्त अनिस अनिसले पनि हेरे होला यो पक्कै भ्लग नै मैले नामले बोलाएको छु अनिस भन्ने तँ के भने होइन तँ के भने छैन किन अनिस तिमी म रात हुन्छ पठाइदिनु आज साँझ रमाइलो हान्न पर्छ हिँड्छ नि बुझ्यौनी साइकल बनेन अब त्यत्रो अब चार पाँच पर्छ गरे अब चाहिँ हामी तपाईँले भैलो छैन अब चाहिँ हामी केटाहरू कट्ठा गरौँ कति बजीबाट खेल्ने राति मादल अस्ति नै पोहोर सालको भैलोमा पुरा खैजडी सैजडी लिएर गएको भैलो खेल्न गर्मी भएर पोखरी बनाउन गएको क्यामेरा बसी हेरिहाल्नु पर्यो रियाक्सन दिनु पर्यो चार नम्बरबाट कति रमाइलो भयो आफू गाउँ नै बस्न पाइन्न चार नम्बर त चार नम्बर भिडियोमा देखाउँछ बहुत खिच्छु आइफोन आइफोन भने साइकल राख्ने हामीले साइकल जाऊ घरमा राख तेर्मीका अगाडि आउँदेखि ल तिमी जाऊ है यहाँ आऊ यहाँ तिमी देखिन ल साइकल राख थियो त ल आए गरिदेऊ ल ल मेरो त टुडुङ टुङ गएर फेसबुकमा म्यासेज अब के आयो है त पक्कै यही सोचितकै म्यासेज आयो होला ओ छिटो निस्क अब आयो यो
आए त नै आए अब जानी अब कहाँ अब गाउँतिर कहाँ भइरहेछ खेलेन त्यतै जहाँ रमाइलो छ त्यही जानी औ त्यहाँ त खेलेर भइसक्यो यता अब आमा समूहको भैलो छ अहिले हाम्रो समूहको भैलो कहिले होइन आमा समूह दुनियाँ आमा समूह हो क्या त्यही बस त्यही रोक है ल आए गर ल भयो ए पोते कति छिटो हिँडेको हो र आमा समूहको नाचेछन् कहाँ जाने कुडर खेल्ने होस् तिमी नाच्न पर्थ्यो नि ओए मेरो पैसा पैसा छ त 100 रुपियाँ तर हाल्दैन मैले म त हाल्दैन भाउ आसमा घर रुपियाँ त्यो पल्ला तिम्रो गोजीमा होला नि उतालाई पनि भ्लगमा यसरी फर्काएर आए भनौँ न पर्छ के तर मिला हो यहाँ रोक गरे नि अब टुडुङ टुङ मेरोमा हो रे अब हामी चाहिँ अब खोटबाट सर्टबाट खेल्यो नि त्यही जानु पर्यो पैसा त छैन गोजीमा भए पनि हालिन्न मसँग यहाँ छैन माइजुका छ हो कि ठाउँ सा त्यहाँ मैले के गर्न पैसा राखेको छु तिमीले अब पैसा हाल्न सोचित पैसा बिचरा उताको गोकुल के भएको त सोची देखा भानु है आशा दिदी बहिनी हेर सोची देखा युट्युबमा छ जानु है गाइस हामी चाहिँ होइन यहाँ त बस अघिदेखि कुरेको कुरे एक घन्टा भइ बिहा माया राम पर थाली बिहा होइन माया भैलो भैलो भन्दा के भन्छ अरे कुडा खेल्न भइ पनि आउँदैन यहाँ फुटबल सुटबल खेल्दै राति बेला भैलो खेल्न जहाँ भनेको शुभम र म यहाँ कुर देखौँ मलाई चाहिँ देखाउ भन्छ कि म हेन्सी होइन पारा गर कुरेको कुरै हो भने अब त्यो भगवान् मौसम आज भैलो खेल्ने हो भैलो खेल्ने भनौँ है खेल्ने नि जसरी नि पैसा बाँड्ने होइन भोलि जा भोलि बिहान जाने बनमाटिका फिक्स बनमाटिका फिक्स के बनमाटिका नि बलक बुढी आउँछ त्यो पैसा हामीले के गरे पार ए भोलि सब आए भोलि आयो क्या भिडियो पठाइदिनु कुरो होइन अनसब्सक्राइबको कुरो होइन साइकलमा जाने हो कि नजिक केटा साइकलमा टक्क केटा त्यहाँको भाषा खाएर हिँडी हाल्ने आजको भिडियो त्यही जङ्गलवाला भिडियोमा कमेन्ट आएर जङ्गलवाला भिडियो अहिले चाहिँ हामी अब बल सल फुटबल सुटबल खेल्ने भनेको एउटा चाहिँ चौरमा बसेखन् हामी तिनजना चाहिँ अब फुटबल ल्याउन हिँडेको फुटबल खेल्न खान फुटबलै ल्याएको थिएनन् केटाहरू ओ कहाँ हो र त्यस्तो घर अनि देखे छौ है तिमी यहीबाट नाग्ने हो हिँड्दा हिँड्दा एक घन्टा भइसक्यो हामी अझै फुटबल लिने ठाउँमा पुगेको छैनौँ मामाको छोरासित होइन बल्लको है त मामाको मामा जा अनि तिम्रो भान्जा खै त मेरो भान्जा लपड ल्याऊ त बाल भनौँ ऊ अगाडि खेल बल खै बल त
agari. Hai kau, jah ke jah, ikhli ikhli jah, kah jah niya. Bolaun, football sih ke football. Nai football di nuke football. Football matra lina aku. Ah, aku dungga deh anlaw ya. Aja. Kira bolaun apa itu? Ini leher, fitnah aja duita hatiyar lera han dui jana le tero hatiyar duite ko mal bhak hatiyar poteka sutari hamu sang chaina han potek amala chori ni bhane ni le yo pachari ko ghar ko hamna ta byana 3 baje rani hande anchu poila poila ta kumari byanari thukte hoi bugal wala gulli gulli huncha la gulli haina bhai span titei huncha ta kulthulo wala oke ghas ta tito huncha ya type ko guli hunna tito huncha mithi mithi huncha ka ta chicken hunna khala bhanera kulthulo pura nagarai ke garum ta bal chal paiyena aba magni hola ni etai bar sidai bar jam na ta hami jam aba khor khor khele khama jam bal khor khor ke Boy, kita tahu tim rekom lagi ya. Kau naik tak? Anisra, kau naik nih ya? Mana bisa tim ini? Kita. Nanti boleh nanti sih nusa. Bunda nih itu, bun mati kata nih itu boli. Nanti le bun jangan nih ya, boy. Ball main ke atau dari le putal dini baca. Oke, nanti thay mana ball putal dulu, tapi dia naik nggak pernah. Dulu kita punca bosku, woi, dona. Woi, apa ada kok boy? Tapi itu mereka hari kati. और को दिन सभी जाना मेरे को आधा कुरना हुए थे कि ना कि मामूर थे और रुकवे वो थे तो एकले एकले छोड़ रहे हैं इनका लास्ट भी शूट नहीं है सुनिए कमाई नहीं ला रहे हैं